सम्माननीय सभामुख महोदय स्वयं प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर भनिएको शब्दलाई स्वयं प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा माननीयले भन्दा त्यो संसदको रेकर्डबाट हटाउने भए ठिक छ हटाऊ यो हटाउने हो भने स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाऊ हामीलाई केही आपत्ति छैन तर दृष्टान्त स्वरूप भनेको कुरा सत्तापक्षले यति पनि यदि व्यङ्ग्य नै हो भने पनि त्यति पनि व्यङ्ग्य सहन सक्दैन र पेलेर सत्तापक्ष जान खोज्छ भने यो सदन थाहा होस् यो सत्तापक्षको सदन होइन यो प्रतिपक्षको सदन हो त्यसकारणले प्रतिपक्षको उपस्थितिलाई सत्तापक्षले दादागिरी देखाउन नखोजोस् हटाउने भए प्रधानमन्त्रीले बोलेको पनि हटाइयोस् र यस्तो संवेदनशील विषयमा सभामुख मध्ये 30 सेकेन्ड 1 मिनटको समय दिएर यो सदनले मजाक गर्न खोजेको हो राष्ट्रिय हितका विषयमा कुराकानी भइरहेको छ प्रधानमन्त्रीको भ्रमणका बारेमा कुराकानी भइरहेको छ परराष्ट्र मन्त्री त्यो फेसबुकमा आएको कुरा हामीलाई थाहा छैन भनेर देशको सिमाना अखण्ड भारत भनेर हालेको विषयमा बोल्नुहुन्छ यस्तो संवेदनशील विषयमा 1 मिनटमा टुङ्ग्याउनुहोस् भनेर के यो सदनमा मजाक चलेको छ र हामीले यति संवेदनशील विषयहरू उठाइरहेका छौँ यो सदनमा ल्याइदिएको भए आज गएर त्यहाँ अड्किँदैन थियो कयौँ मान्छेहरू पीडित भए ती पीडित भएका मान्छेहरूको आवाज उठाउने चाहिँ पीडक नागरिकता दिन नचाहने यही विषय हामीले यही सदनमा आएर कुरा गर्न पाएको भए आज सदन त्यो चाहिँ त्यो गएर न्यायालयमा अड्किने थिएन त्यसको जवाब मागिरहेका थियौँ यी सबै दृष्टान्तहरू हामी रहँदा उपलब्धिको कुराकानी गर्दा प्रधानमन्त्री स्वयंले भनेको दृष्ट शब्दावलीलाई लिएर दृष्टान्त दिइरहँदा यदि त्यो शब्दावली हटाउने हो भने सभामुख मध्ये प्रधानमन्त्री स्वयंले बोल्नुभएको कुरा पनि हटाउँ हामीलाई मान्ने छ अन्यथा यो गजब यो हुँदैन यो हुन सक्दैन मान्य सदस्यहरू भैँसी चढेर आएको भन्ने शब्द जसले बोल्नु भएको भए पनि यो रेकर्डबाट हटाउनको लागि मैले निर्देश गर्छु त्यसले गर्दा मान्य सदस्यहरू यो जसले बोलेको भए पनि भनेर मैले भनिसकेँ जसले बोलेको भए पनि भन्नुको मतलब भैँसी चढेर आएको भन्ने शब्दलाई हाम्रो यहाँको रेकर्डबाट हटाउनको लागि मैले रुलिङ गरेको हुँदाखेरि यो शब्द कसले बोल्यो भन्ने विवादमा हामी नजाउँ